नमस्ते, म भुवन गुरागाई। तपाईहरुलाई स्वागत छ नेपाली टेक्नो टिप्स च्यानलमा। आज चाहिँ मैले क्लास 10 को फर्स्ट च्याप्टर फोर्स भित्र पढ्ने सबै टपिकहरुको बारेमा एक्सप्लेन गरेर एउटा भिडियो बनाएको छु। कोरोना भाइरसको कारणले गर्दा क्लास 10 का भाइ बहिनीहरुले स्कुल जान पाइरहेका छैनन्, स्कुल गएर पढ्न पाइरहेका छैनन्, उनीहरुलाई पढ्न अप्ठ्यारो भइरहेको छ। त्यही भएर केही हदसम्म अलिकति भए पनि हेल्प हुन्छ भनेर मबाट एउटा सानो प्रयास गरेको हो। फर्स्ट च्याप्टर पुरै बुझ्नको लागि यति भिडियो हेरिसकेपछि बुझ्नेछौ भन्ने आशा राखेको छु। र यो भिडियोको लास्टमा चाहिँ केही क्वेशनहरु छ, जुन क्वेशनहरु चाहिँ मैले अगाडि नै एक्सप्लेन गरिसकेको हुन्छु। त्यही भएर सबै भिडियोमा ध्यान दिएर सुनेर हेर्नुपर्छ। त्यो क्वेशनहरु सल्भ गरिसकेपछि मैले डिस्क्रिप्सनमा दिएको एउटा लिंक छ फेसबुक ग्रुपको, त्यो ग्रुपमा गएर आफ्नो एन्सर पोस्ट गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन आज चाहिँ कुन पढ्ने भनेर टपिक एकचोटी सरर हेरौं। नम्बर 1 मा पढ्छौं ग्रेभिटेसन फोर्स, नम्बर 2 मा पढ्छौं ग्रेभिटी, नम्बर 3 मा पढ्छौं एक्सेलरेसन ड्यू टु ग्रेभिटी, नम्बर 4 मा पढ्छौं वेट एन्ड मास, नम्बर 5 मा पढ्छौं फ्री फल एन्ड वेटलेसनेस। अब ढिला नगरिकन टपिक नम्बर 1 ग्रेभिटेसनल फोर्स तिर लागौं। ग्रेभिटेसन भनेको के हो त? यो युनिभर्समा जति पनि अब्जेक्टहरु छ त्यो सबैमा एकअर्कामा ग्रेभिटेसनल फोर्स लागिरहेको हुन्छ। जस्तो हाम्रो सोलर सिस्टम सनको वरिपरि घुमिरहेको छ। यो के को कारणले गर्दा भयो त भन्दा ग्रेभिटेसन फोर्सको कारणले गर्दा भएको। यदि ग्रेभिटेसन फोर्स थिएन भने हाम्रो सोलर सिस्टम नै एक्जिस्ट हुँदैन थियो। अब कतिले त यही सोचिरहेको हुन्छ कि ग्रेभिटेसन फोर्स भनेको दुई हेभेनली बडीज बीचमा मात्रै हुने गर्छ। तर ग्रेभिटेसनल फोर्स भनेको हरेक साना साना अब्जेक्ट देखि लिएर ठूला ठूला हेभेनली बडीजहरु सबैमा हुने गर्छ ग्रेभिटेसनल फोर्स। साना साना दुईटा अब्जेक्ट छनहरु पनि त्यसले एकअर्कामा ग्रेभिटेसनल फोर्स लगाइरहेको हुन्छ। जुन फोर्स चाहिँ एकदमै सानो हुन्छ र हामी नेग्लेक्ट गर्छौं त्यसलाई। अब ग्रेभिटेसनल फोर्स भनेको मून र अर्थमा पनि ग्रेभिटेसनल फोर्स छ, सन र अर्थमा पनि ग्रेभिटेसनल फोर्स छ। हो, यो ग्रेभिटेसनल फोर्सले चाहिँ हामी अर्थमा भएकोलाई पनि कुनै न कुनै फोर्सले तानिरहेको हुन्छ। अनि यसको इफेक्ट, ग्रेभिटेसनको इफेक्ट चाहिँ सोलिड अब्जेक्टमा भन्दा पनि धेरै लिक्विड अब्जेक्टमा देख्न सकिन्छ। त्यही भएर त हामीले समुद्र उदी टाइड्सहरु देख्ने गर्छौं। त्यो के को कारणले गर्दा भएको त भन्दा ग्रेभिटेसनल फोर्स अफ सन एन्ड मून। ल अब यति भइसकेपछि सबैले आफ्नो कपीमा ग्रेभिटेसनल फोर्सको डेफिनेसन लेख्नु। द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडीज ड्यू टु देयर मासेस इज कल्ड ग्रेभिटेसनल फोर्स। अब लागौं न्यूटन्स ल अफ ग्रेभिटेसन। न्यूटनले चाहिँ ग्रेभिटेसनको बारेमा के भनेका थिए त? उनले भनेका थिए यो युनिभर्समा जे जति कुराहरु छ, जति पनि अब्जेक्टहरु छ, जति पनि हेभेनली बडीजहरु छ, उनीहरुले एकअर्कालाई ग्रेभिटेसनल फोर्सले एट्र्याक्ट गरिरहेकै हुन्छन्। अब लेखौं व्हाट इज न्यूटन्स ल अफ ग्रेभिटेसन। द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। यो भनेको चाहिँ द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज, दुईटा बडीज बीचको फोर्स अफ एट्र्याक्सन जुन छ त्यो चाहिँ त्यो दुईटा बडीको मासेसको प्रोडक्ट यदि बढो भने फोर्स अफ एट्र्याक्सन पनि बढ्छ, फोर्सको भ्यालु पनि बढ्छ। अनि यदि दुईटा बीचको मासको प्रोडक्ट कम भयो भने फोर्स अफ एट्र्याक्सन पनि कम हुन्छ दुईटा बीचको। यसको मतलब कुनै दुईटा साना साना अब्जेक्टहरु छन् भने त्यसको फोर्स अफ एट्र्याक्सन कम हुन्छ, अनि ठूला ठूला अब्जेक्टहरु छन् भने त्यसको फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। किनकि ठूलो अब्जेक्टको धेरै मास हुन्छ, सानो अब्जेक्टको सानो मास हुन्छ। अनि त्यसपछि छ इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। यसको मतलब दुईटा अब्जेक्ट बीचको जुन डिस्टेन्स छ, यदि डिस्टेन्स चाहिँ बढी भयो भने फोर्स अफ एट्र्याक्सन कम लाग्छ, अनि डिस्टेन्स चाहिँ कम भयो भने फोर्स अफ एट्र्याक्सन बढी लाग्छ। डाइरेक्टली प्रोपोर्सनल मतलब धेरै भयो भने यता पनि धेरै, थोरै भयो भने उता पनि थोरै। इन्भर्सली मतलब यता धेरै हुँदा उता थोरै, उता थोरै हुँदा यता धेरै। अब यसको फर्मुला छ फोर्स इज इक्वल टु जी m1 इन्टु m2 डिभाइड बाइ d स्क्वायर, जहाँ चाहिँ m1 भनेको मास अफ वान अब्जेक्ट, m2 भनेको मास अफ एनदर अब्जेक्ट एन्ड d भनेको दुईटा बडी बीचको डिस्टेन्स। अब न्यूटन्सको ल लगाएर यो फर्मुला डेराइभ गर्नुपर्छ। डेरिभेसन गरौँ। अब लेट अस कन्सिडर two objects A and B of masses m1 and m2 are at distance d from their center. Let force of attraction between two objects is F. Then, according to Newton's law of gravitation, अब Newton's law of gravitation माथि के लेखेको थियो? The force of attraction between two body is directly proportional to the product of their masses. अब यसलाई लेख्छौं force is directly proportional to m1 into m2.
अब फेरि नम्बर 2 मा द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। यसलाई हामी लेख्छौँ फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स। माथिको इक्वेसन 1 भयो, मुनिको इक्वेसन 2 भयो। कम्बाइनिङ इक्वेसन 1 and 2, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु m1 into m2 divided by t square। अब हामी लेख्न सक्छौं फोर्स इज इक्वल टु g m1 into m2 divided by t square। अब यसमा प्रोपोर्सनललाई हटाउनको लागि हामीले यसमा कन्स्ट्यान्ट टर्म हाल्दियौ g। अब छेउमा लेखौं where g is proportionality constant and its value is 6.67 into 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब यहाँ क्यापिटल जी त लेख्यो, g भनेको के हो त? अब लेखौं ग्रेभिटेशनल कन्स्ट्यान्ट। The force of attraction between two bodies of unit masses separated at the unit distance from their center is called gravitational constant। अब ग्रेभिटेशनल फोर्सबाट के बुझ्यो त भन्दा युनिभर्समा जे जति अब्जेक्ट्स छ, हेभीली बडी छ, सबैले एकअर्कालाई तानेको हुन्छ फोर्सले। ग्रेभिटेशनल फोर्सकै कारणले गर्दा हाम्रो सोलर सिस्टम पनि रहिरहेको छ अनि समुद्रको टाइड्स पनि ग्रेभिटेशनल फोर्सकै इफेक्ट हो। ग्रेभिटी भनेको के हो त? यो भनेको हामीले जहिले डेली लाइफमा एक्सपिरियन्स गर्दै आएको कुरा हो। हामी जे कुरा पनि माथि फ्याँक्छौँ त्यो फर्केर तलै आउँछ। किन आउँछ होला? त्यही केही न केही त फोर्स त छ नि। जस्तै यो बल मैले यहाँबाट छोड्दिएँ, तल झर्छ। मैले माथि फ्याँके फेरि तलै फर्केर आउँछ। किन आउँछ होला भन्दा यहाँ केही न केहीले त तानिरहेको छ यसलाई, केही न केही त फोर्स छ। अनि त्यो फोर्सलाई हामी के भन्छौँ त भन्दा ग्रेभिटी। अब कसैलाई सोध्न मन लागिरहेको होला ग्रेभिटीले यदि सबै अब्जेक्टलाई आफूतिर तल तान्छ भने धुवा, बेलुन यिनीहरूलाई चाहिँ ग्रेभिटीले असर गर्दैन होला र? के होला र यसको एन्सर? सबैलाई किन जस्तो लाग्छ त्यसको रिजन चाहिँ कमेन्टमा लेखिदिनु। अब सबैले आफ्नो कपीमा ग्रेभिटीको बारेमा लेखौँ। द फोर्स विथ विच अर्थ or heavenly body pulls every object towards its center. It is vector quantity। यो भेक्टर क्वान्टिटी कसरी भयो? क्लास 9 मा पनि पढेको होला। भेक्टर क्वान्टिटी भनेको द क्वान्टिटी विच हैव फिक्स म्याग्निट्युड एन्ड फिक्स डाइरेक्सन। अब यसको म्याग्निट्युड पनि फिक्स हुन्छ, डाइरेक्सन पनि फिक्स भयो भने त्यसलाई भेक्टर क्वान्टिटी भनिन्छ। अब ग्रेभिटीको डाइरेक्सन कता होला त? ग्रेभिटीको डाइरेक्सन हुन्छ जहिले पनि सेन्टर अफ हेभेन्ली बडिज। अब हेभेन्ली बडिज पछि आफ्नो ग्रेभिटी चाहिँ कहाँसम्म पुग्छ त भन्दा त्यसको ग्रेभिटेशनल फिल्ड जहाँसम्म हुन्छ त्यहीसम्मको तान्छ अब्जेक्ट्सहरू। ग्रेभिटेशनल फिल्ड भनेको के हो त? The area around the heavenly bodies up to where the gravity of that heavenly body has its influence on other body is called gravitational field। अब यसलाई सिम्पली चाहिँ चुम्बकबाट पनि बुझ्न सकिन्छ। जसरी एउटा म्याग्नेटको पनि आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ, उसले पनि आफ्नो वरिपरि एउटा लिमिटेड पोइन्टसम्म मात्रै मेटालिक सब्सटेन्सहरूलाई एट्र्याक्ट गर्न सक्छ, त्यसलाई भनिन्छ म्याग्नेटिक फिल्ड। हो त्यस्तै हो ग्रेभिटीको पनि। अब न्युटन्स ल अफ ग्रेभिटेसनबाट ग्रेभिटी अफ हेभेन्ली बडिज पनि क्याल्कुलेट गर्न सकिन्छ। फर्मुला हुन्छ फोर्स इज इक्वल टु जी एम डिभाइड बाई डी स्क्वायर। एउटा क्यापिटल एम छ, एउटा स्मल एम छ। त्यसमा एफ भनेको ग्रेभिटी, क्यापिटल जी भनेको ग्रेभिटेशनल कन्स्ट्यान्ट, ठुलो एम भनेको मास अफ हेभेन्ली बडिज, सानो एम भनेको मास अफ अब्जेक्ट्स अनि आर भनेको चाहिँ रेडियस अफ हेभेन्ली बडिज। अब धेरै स्टुडेन्टले चाहिँ क्यापिटल जी र स्मल जीमा झुक्किने गर्छ। त्यसमा क्यापिटल जी भनेको जहिले पनि ग्रेभिटेशनल कन्स्ट्यान्ट हुन्छ जसको भ्यालु 6.67 into 10 को पावर -11 अनि स्मल जी भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी जसको भ्यालु हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। नझुक्किने है यसमा चाहिँ। अब यही फर्मुला फोर्स इज इक्वल टु जीएमएम डिभाइड बाइ आर स्क्वायर बाट चाहिँ हामीले वेट पनि क्याल्कुलेट गर्न सक्छौं। किनकि वेट भनेको पनि के हो त भन्दा ग्रेभिटीको कारणले गर्दा कुनै पनि अब्जेक्टमा लाग्ने फोर्स हो। अब यो ग्रेभिटी पढेर चाहिँ हामीलाई के थाहा भयो भन्दा ग्रेभिटीको कारणले गर्दा हाम्रो एटमोस्फियर छ अर्थमा, ग्रेभिटीको कारणले गर्दाखेरि हायर रिजनदेखि लोवर रिजनसम्म वाटर फ्लो हुन्छ, त्यही भएर हामी यहाँ अहिले बाँचिरहेका छौँ। अब टपिक नम्बर 3 एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई चाहिँ हामीले सिम्पली कुनै पनि बडीमा ग्रेभिटीको कारणले गर्दा हुने एक्सेलरेसन भन्न सकिन्छ। अब यही विषयमा कुरा गर्दा एउटा मान्छे थोरै हाइटबाट तल झर्यो भने त्यो इन्जर्ड थोरै हुन्छ अथवा हुँदै हुँदैन, र धेरै हाइटबाट तल झर्यो भने त्यो धेरै इन्जर्ड हुन्छ। त्यो त जेनेरली सबैलाई थाहा भएकै कुरा हो, डेली लाइफमा हुन्छ। तर यस्तो किन हुन्छ त? कसैलाई थाहा नहुन सक्छ। तिमीलाई थाहा छँदैछ जुन हाइटबाट झरे पनि
एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको उसको 9.8 मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ। तर धेरै हाइटबाट झर्दा टाइम पनि धेरै लाग्छ सर्फेससम्म आइपुग्नको लागि। टाइम धेरै लागिसकेपछि भेलोसिटी पनि उसको सर्फेससम्म आइपुग्दा एकदमै धेरै बढिसकेको हुन्छ। जस्तो फर्स्ट सेकेन्डमा उसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड छ भने अर्को सेकेन्डमा उसको हुन्छ 9.8 × 2 मिटर पर सेकेन्ड र त्यस्तै त्यस्तै × 3 × 4 हुँदै जान्छ र सर्फेससम्म आइपुग्दा त उसको भेलोसिटी त एकदम धेरै हुन्छ अनि धेरै इन्जर्ड हुन्छ। अब what is acceleration due to gravity? The acceleration produced due to the effect of gravity is called acceleration due to gravity. It is generated by small g and its unit is meter per second square. अब यसमा बुझ्ने कुरा के छ भने एक्सिलरेसन ड्यू टु ग्राभिटी चाहिँ फलिङ बडीसँग डिपेन्ड हुँदैन। यसको मतलब कुनै एउटा सर्टेन हाइटबाट पेपर फाले पनि, स्टोन फाले पनि, कोइन फाले पनि, फिदर फाले पनि सर्फेससम्म भनेको त्यो सबै एकै टाइममा आइपुग्छ। अब यो कुरा कतिले त पत्याउनु होला, नपत्याउनु पनि ठिकै हो, किनकि डेली लाइफमा त हाम्रो त्यस्तो हुने भएको छैन। हामीले झार्दा त स्टोन नै भुइँमा छिटो झर्छ, फिदर त झर्दैन। अब यो सबको कारण चाहिँ एटमोस्फियर हो जसले एयर रेजिस्टेन्स क्रिएट गर्छ। अब एयर रेजिस्टेन्स भनेको के हो त भन्दा कुनै पनि कुरा मोसनमा छ र त्यसलाई अपोजिट फोर्स लगाएर केहीले रोक्छ भने त्यसलाई रेजिस्टेन्स भन्छ। अब फ्रिक्सनबाट कुरा गरौँ, हामीले बललाई भुइँमा गुड्कायौँ भने सर्फेसले चाहिँ त्यसलाई अपोजिट फोर्स लगाएर रोक्न खोज्छ, त्यसलाई चाहिँ हामी फ्रिक्सन भन्छौँ। अब स्पेसमा एउटा बललाई फोर्स लगाएर हान्यौँ भने त्यो बललाई रोक्ने त त्यहाँ केही पनि हुँदैन, अपोजिट फोर्स दिने कोही पनि हुँदैन, अनि त्यो बल चाहिँ गक्कै गर्छ। भयो त्यतातिर नजाऊ। अब यहाँ रेजिस्टेन्सको कुरा हुँदै थियो। अब बुझ्यो होला, पेपरलाई एयरले रेजिस्टेन्स धेरै लगाउँछ स्टोन भन्दा, अनि स्टोन छिटो झर्छ, पेपरलाई झर्न दिँदैन। मतलब एक्सिलरेसन ड्यू टु ग्राभिटी चाहिँ फलिङ अब्जेक्टको माससँग डिपेन्ड हुँदैन। अब एक्सिलरेसन ड्यू टु ग्राभिटी निकाल्ने फर्मुला के होला त? यो पनि न्युटन्स ल अफ ग्राभिटेसनबाट निकाल्न मिल्छ। फ्रम न्युटन्स ल अफ ग्राभिटेसन फोर्स इज इक्वल टु gmm डिभाइड बाई r स्क्वायर। अब हामी फोर्सको ठाउँमा लेख्न सक्छौँ F इज इक्वल टु m × g। अब m × g को स्मल m र अर्को साइडको स्मल m चाहिँ काटिन्छ, त्यसपछि बाँकी रह्यो g इज इक्वल टु gm डिभाइड बाई r स्क्वायर, वेयर स्मल g इज इक्वल टु एक्सिलरेसन ड्यू टु ग्राभिटी, क्यापिटल G इज इक्वल टु ग्राभिटेसनल कन्स्ट्यान्ट, m इज इक्वल टु मास अफ हेभेन्ली बडिज, r इज इक्वल टु रेडियस अफ हेभेन्ली बडिज। अब यही फर्मुलामा हेरौँ, यहाँ क्यापिटल एम मात्रै छ, क्यापिटल एम मतलब मास अफ हेभेन्ली बडिज, यहाँ स्मल अब्जेक्टको त मासको कुरा आएकै छैन। यहीँबाट पनि बुझ्न सकिन्छ कि एक्सिलरेसन ड्यू टु ग्राभिटी डज नट डिपेन्ड अपन मास अफ फलिङ बडी। अब अर्थमा हुने एक्सिलरेसन ड्यू टु ग्राभिटीको कुरा गर्दा माथिको फर्मुलामा हेरौँ, क्यापिटल आर मतलब रेडियस अफ अर्थ। अनि अर्थको सेप कस्तो छ त? पर्फेक्टली स्क्वेयर त छैन। अर्थको सेन्टरबाट पोलर रिजनसम्मको डिस्टेन्स भनेको सानो छ अर्थको सेन्टरबाट इक्वेटोरियल रिजनसम्मको डिस्टेन्स भन्दा। यसको मतलब पोलर रेडियस सानो भयो, इक्वेटोरियल रेडियस ठुलो भयो। माथिको फर्मुलामा फेरि हेरौँ, g इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस। इट मिन्स रेडियस अफ अर्थ कम भयो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी धेरै हुने रहेछ, अनि रेडियस अफ अर्थ धेरै भयो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी कम हुने रहेछ। अनि पोलर रेडियस त सानो थियो, यसको मतलब पोलर रिजनमा एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ धेरै हुने रहेछ इक्वेटोरियल रिजन भन्दा। पोलर रिजनमा जी को भ्यालु हुन्छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर, अनि इक्वेटोरियल रिजनमा हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर। अनि हामीले लेख्ने गर्दा चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर गर्छ, जुन चाहिँ एभरेज हो। अब यसमा अझै बुझ्ने कुरा छ, g इज इक्वल टु gm डिभाइड बाई r प्लस h को होल स्क्वायर, वेयर h इज हाइट फ्रम द सर्फेस अफ अर्थ। मतलब हामी सर्फेसबाट जति माथि जान्छौँ एक्सिलरेसन ड्यू टु ग्राभिटी पनि त्यति कम हुँदै जान्छ। अब त थाहा भयो होला, माउन्ट एभरेस्टमा र विराटनगरमा एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ सेम हुँदैन। माउन्ट एभरेस्टमा चाहिँ जहिले पनि कम हुन्छ विराटनगरको भन्दा। यो कुरा चाहिँ बुझ्यो कि सर्फेसबाट माथि जाँदै गयो भने एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु पनि कम हुँदै जान्छ। तर यो फर्मुला हेर्दा त सर्फेसबाट मुनि जाँदा पनि एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु त बढ्दै जान्छ भन्ने बुझिन्छ। तर त्यस्तो हुँदैन, हामी सर्फेसबाट तल गए पनि जी को भ्यालु चाहिँ घट्दै जान्छ। टपिक नम्बर 4, मास एन्ड वेट। मास एन्ड वेट भनेको चाहिँ हामीले पहिलेदेखि नै पढ्दै आएको कुरा हो। हामीले जेनरली डेली लाइफमा मासलाई नै वेट भन्ने गर्छौँ। मास, द टोटल अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड मास। इट्स SI युनिट इज केजी एन्ड इट इज मेजर्ड विथ बिम ब्यालेन्स। मास इज कन्स्ट्यान्ट अल ओभर द वर्ल्ड। यसको मतलब 1 kg मास संसारको जुनै पनि ठाउँमा लगे पनि त्यो 1 kg नै रहन्छ। वेट, द
The force with which the body is pulled towards the center of heavenly bodies is called weight. Its SI unit is Newton and it is measured with spring balance. Weight of a body is differ from place to place. कसरी डिफर हुन्छ होला त? अघि एक्सिलरेसन ड्यू टु ग्राभिटीमा पढेको कुरा त याद छ नि? एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ प्लेस टु प्लेस चेन्ज भइरहन्छ भनेर अघि भनेको थिएँ। अनि हामीलाई थाहा छ वेट इज इक्वल टु मास इन्टु एक्सिलरेसन ड्यू टु ग्राभिटी। मतलब जी को भ्यालु कम हुँदै गयो भने वेट पनि कम हुने रहेछ, जी को भ्यालु बढ्यो भने वेट पनि बढ्ने रहेछ। हामीले माउन्ट एभरेस्टमा गएर हाम्रो वेट नाप्यौँ भने यहाँको भन्दा चाहिँ त्यहाँ कम नै आउने रहेछ। अनि हामीले केही अब्जेक्ट उठाउँदाखेरि मुनको भन्दा चाहिँ अर्थमा गाह्रो पर्छ उठाउन, अनि अर्थको भन्दा अझ गाह्रो पर्छ मार्समा उठाउन। किन भन्दा एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ मुनमा भन्दा अर्थमा धेरै हुन्छ, अनि अर्थमा भन्दा पनि अझ धेरै मार्समा हुन्छ। जी धेरै भयो भने वेट पनि त्यसको धेरै हुन्छ अनि हामीलाई उठाउन गाह्रो पर्छ। टपिक नम्बर 5, फ्री फल एन्ड वेटलेसनेस। फ्री फल मतलब कुनै बडी फ्रीली फल भइरहेछ। बडी फल हुनलाई त एउटा फोर्स त लाग्छ नै। त्यो फोर्स भनेको चाहिँ ग्राभिटी मात्र हुनु पर्यो। यदि मैले 10 तल्ला माथिबाट मेरो आफ्नै फोर्स लगाएर एकदम फोर्सले तल झारे भने एउटा कुनै ढुङ्गा, त्यसलाई फ्री फल मान्न मिल्दैन, किनकि त्यहाँ ग्राभिटी त लागेको छ नै, सँगसँगै मेरो आफ्नो फोर्स पनि लागेको छ। यदि त्यो ढुङ्गामा दायाँ बायाँ तल माथि कतैबाट फोर्स एक्सटर्नल फोर्स लाग्यो भने त्यसलाई फ्री फल मान्न मिल्दैन, त्यसमा मात्र ग्राभिटीको फोर्स लाग्नु पर्यो। वाट इज फ्री फल? द मोसन अफ अ बडी वेयर ग्राभिटी इज ओन्ली द फोर्स एक्टिङ अपन इट इज कल्ड फ्री फल। यदि मुनको ग्राभिटीले गर्दा केही अब्जेक्ट फल भइरहेको छ भने त्यसलाई कम्प्लिट फ्री फल मान्न सकिन्छ, किनभने त्यहाँ एटमोस्फियर हुँदैन अनि एयर रेजिस्टेन्स लाग्दैन त्यो अब्जेक्टमा। फ्री फल क्यान अल्सो बी एक्सपिरियन्स्ड बाइ एस्ट्रोनट्स इन स्पेसक्राफ्ट। अनि यो फ्री फल भइरहेको बेला चाहिँ आफ्नो बडीको वेट 0 छ भन्ने फिल हुन्छ, त्यसलाई हामी वेटलेसनेस भन्ने गर्छौँ। वाट इज वेटलेसनेस? द कन्डिसन एट विच द बडी अफ सर्टेन मास बिकम्स वेटलेस इज कल्ड वेटलेसनेस। यो वेटलेसनेस हुने कन्डिसन चाहिँ एउटा फ्री फल भइहाल्यो। अनि अर्को भनेको स्पेससिपमा एस्ट्रोनट्सहरूले पनि अब्जर्भ गरिरहेका हुन्छन्। अनि न्युट्रल पोइन्टमा पनि वेटलेसनेस फिल गर्न सकिन्छ। हामीलाई थाहा छ अर्थको सर्फेसबाट हामी जति माथि गयौँ हाम्रो वेट पनि त्यति कम हुँदै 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 जान्छ, र हामी मुनतिर गयौँ भने कम हुँदै हुँदै गएर एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ अर्थको पुलिङ फोर्स र मुनको पुलिङ फोर्स इक्वल हुन्छ। हो, त्यो पोइन्टलाई चाहिँ हामी न्युट्रल पोइन्ट भन्ने गर्छौँ। अनि त्यहाँ पनि वेट 0 हुन्छ। अघि एक्सप्लेन गरिएको टपिकहरूको केही क्वेसनहरू दिएको छु। त्यो क्वेसनहरू चाहिँ 10 क्लासको भाइ बहिनीहरूले आफ्नो कपीमा लेखेर यो च्यानलको ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। च्यानलको ग्रुपको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। ल, यो सबै गिभ रिजन क्वेसनहरू हो। नम्बर 1, वेट अफ अ बडी इज मोर इन पोलर रिजन देन इन इक्वेटोरियल रिजन। वाइ? अब यसमा लेख्नु पर्यो पोलर रेडियस इक्वेटोरियल रेडियस भन्दा सानो हुन्छ, अनि पोलर रिजनमा चाहिँ जी को भ्यालु धेरै हुन्छ, धेरै भएको कारणले गर्दा त्यहाँ वेट पनि धेरै हुन्छ। क्वेसन नम्बर 2, वेट अफ अ बडी इज लेस अन मुन देन अन अर्थ। वाइ? क्वेसन नम्बर 3, इट इज सेफ वेन जम्प फ्रम एरोप्लेन विथ द हेल्प अफ प्यारासुट। वाइ? यसको एन्सर लेख्न सकिन्छ प्यारासुटको सर्फेस एरिया धेरै हुन्छ, सर्फेस एरिया धेरै भएको कारणले गर्दा एयर रेसिस्टेन्स त्यसमा धेरै लाग्छ। एयर रेसिस्टेन्स धेरै लागिसकेपछि फलिङ बडीलाई भेलोसिटी इन्क्रिज हुन दिँदैन धेरै, अनि सेफली ल्यान्ड हुन्छ। क्वेसन नम्बर 4, इन रियल लाइफ अब्जेक्ट्स ह्याभ नो कम्प्लिट फ्री फल। क्वेसन नम्बर 5, अ प्रोबेबिलिटी अफ गेटिङ हट इज मोर वेन अ म्यान जम्प्स फ्रम अ सिग्निफिकेन्ट हाइट। क्वेसन नम्बर 6, प्लानेट्स रिभल्भ अराउन्ड द सन। वाइ? यही च्याप्टरबाट आइराख्ने एउटा इम्पोर्टेन्ट क्वेसन छ। वाट चेन्जेस इज देयर इन ग्राभिटेसनल फोर्स बिट्विन टु बडिज वेन इच अफ इट्स मासेस इज डबल्ड एन्ड डिस्टेन्स बिट्विन देम इज हाफ। अब यसमा लेख्नु पर्यो सोलुसन वी हेभ फोर्स इज इक्वल टु जी m1 into m2 divided by d square. According to question, when the mass of the both bodies are doubled and distance between them is half, then new force is equal to g to m1 into 2m2 divided by d by 2 को square. अब यसमा हुन्छ 4g m1 m2 divided by 1 by 4 d square, 16g m1 m2 divided by d square. अब न्यू फोर्स निस्क्यो 16f. f किन लेख्यो भन्दा g m1 m2 divided by d square लाई f पनि लेख्न मिल्छ। अब लास्टमा लेखौं therefore the gravitational force between two bodies is increased by 16 times of initial force when
Mass of each is doubled and distance between them is half. अब केही न्युमेरिकलहरू दिन्छु जुन चाहिँ आउनेले फोटो खिचेर मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा पोस्ट गर्न सक्नुहुन्छ अनि नआउनेले त्यहीँ गएर सोध्न पनि सक्नुहुन्छ। नम्बर 1, calculate the mass of earth assuming that it is a sphere with radius 6.67 into 10 to the power 6 meter. Question number 2, a weightlifter can lift 586.8 kg mass on the moon. Calculate the mass that he can lift on the earth. Question number 3, an iron ball is dropped freely from the tower and it strikes the ground after 5 seconds. Calculate the height of the tower from the ground. यति एक्सप्लेन गरिसक्दा अलिअलि भए पनि बुझ्यो भन्ने आशा राखेको छु र छिट्टै नै च्याप्टर 2 को पनि भिडियो लिएर आउने नै छु। त्यसका लागि भिडियोमा लाइक गरिदिनु होला र च्यानलमा पनि सब्स्क्राइब गरिदिन नभुल्नु होला।